सामग्री केन्द्र भरतपुरका प्रमुख वा प्रतिनिधि ज्यूलाई यस कार्यक्रमको प्रमुख विशिष्ट अतिथिको आतिथ्यता संग्रह गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृषि ज्ञान केन्द्र भरतपुरका प्रमुख या प्रतिनिधिलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय दुग्ध उत्पादक विकास बोर्डका सदस्य श्री भगीरथ तिमेल सेनाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु र सबैलाई तालीले स्वागत गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका वार्ड नम्बर 6 हाम्रै संस्थासँग जोडिएको पशु सेवा केन्द्र गीतानगरका प्रमुख युवराज पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री ऋषिराम चापगाईज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै सामाजिक व्यक्तित्व हरिप्रसाद सापकोटाज्यू हामी बीच उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै काउन्सिलका अध्यक्ष श्री प्रकाश ढुङ्गानाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै बोरन्डाबार उपभोक्ता समितिका कार्यवाहक अध्यक्ष श्री देवराज सापकोटाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका वार्ड नम्बर 6 का कार्यालय प्रमुख या प्रतिनिधि कोही आउनु भएको छ भने उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस किसान प्रगति सहकारी संस्थाले जसको आज हामी 28औं साधारण सभा मनाइरहेका छौं, यसका संस्थापक अध्यक्ष श्रद्धेय दाजु बोधराज पाठकज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका 6 वार्ड नम्बर 6 नेपाल कम्युनिस्ट पार्टीका वार्ड अध्यक्ष डोलनाथ अधिकारी रामज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका 6 नेपाली कांग्रेसका वार्ड अध्यक्ष श्री सूर्य प्रसाद अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आशीष ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसरी हामी एफएमका छायाङ्कनकर्ता हामी बीचमा आइसक्नु भएको छ। प्रदीप परियारज्यूलाई पनि अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। सँगसँगै कार्यक्रमलाई अगाडि बढाउनु पर्ने भएको हुँदा हाम्रो यस किसान प्रगति सहकारी संस्थाका हुनेछ भन्नेमा विश्वस्त छु। अब अतिथिज्यूहरूको नामहरू जोड्न चाहे यस गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सामुदायिक महिला प्रगति सहकारी संस्थाका अध्यक्ष गीता आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शहीद स्मृति माविका प्र दिपेश पौडेल सरलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै चोक बजार विकास समितिका अध्यक्ष हरिप्रसाद शिवटौलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस किसान प्रगति सहकारी संस्थालाई जग्गा उपलब्ध गराउनु हुने जग्गादाता ओम प्रसाद आचार्यज्यूलाई
अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नवयुक्त बोर्डिङ स्कुलका प्राचार्य या प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पारिजात बोर्डिङ स्कुल सचिव रामप्रसाद तिमल सेनाज्यूलाई अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। क्लबका अध्यक्ष सोमबहादुर दाहालज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। बहादुर भण्डारीज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अहिले मैले घोष गरिसकेको थिएँ नेकपा वार्ड नम्बर 6 का वार्ड अध्यक्ष प्रमुख सहयोगकर्ताको रूपमा भूमिका खेल्नुहुने आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शहीद स्मृति टोल विकास गुरुङज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै छिमेकी टोल विकास संस्थाका अध्यक्ष गणेश तिमल सेनाज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शहीद उमेश मार्ग टोल विकास संस्थाका अध्यक्ष ऋषिराम तिमल सेनाज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। साथसाथै हामीसँग व्यावसायिक दौरानमा जोडिएका धेरै मनहरू हुनुहुन्छ, जहाँ औषधि व्यवसायी, दाना चोकरका आपूर्तिकर्ताहरू, किराना सामानका आपूर्तिकर्ताहरू र आजको कार्यक्रममा विशेष दाताको रूपमा जिन्सी र नगद हाम्रा किसानहरूलाई आफ्ना उपभोक्ताहरूलाई माया गरेर प्रदान गर्नुहुने व्यक्तित्वहरू पनि हाम्रा पाहुनाको रूपमा हामीले आमन्त्रित गरेका छौँ। उहाँहरू सबैलाई जसलाई हामीले आजको पाहुनाको रूपमा बोलाएका थियौँ उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र गर्दछु। किनभने यो सबैलाई हामीले जोड्न सकेका छैनौँ र त्यसको तत्कालीन सम्पूर्ण लिस्ट पनि मसँग आइनपुगेको हुँदा सबै जोसलाई हामीले अतिथिको रूपमा बोलाएका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएको छ। उहाँहरू सबैलाई मैले अतिथिको रूपमा राखेँ। साथै औषधिका कम्पनीवाला प्रतिनिधिहरूलाई पनि म अतिथिको रूपमा यहाँहरूलाई को बिचमा बोलाएँ। पशु औषधिका विक्रेताज्यूहरूलाई पनि मैले अतिथिको रूपमा बोलाएँ। यस विद्यानगर पशु सेवा केन्द्रका प्रमुख युवराज पौडीज्यूलाई विशिष्ट अतिथिको रूपमा अब र आपूर्तिकर्ताहरू सबैलाई स्वागत गरिदिनु हुन दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस किसान प्रगति सहकारी संस्थाको सञ्चालन समितिको उपाध्यक्षको हैसियतले र किसान प्रगति सहकारी संस्थाकोले हार्दिक स्वागत तथा नमन जय सहकारीले यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय शेर सदस्य महानुभावहरू, हामी जुन संस्था आज यहाँसम्म ल्याइपुर्याउँदाखेरि यस संस्थाका अध्यक्ष रहिरहनु हुने विष्णु तिवारीको नेतृत्वमा जुन ढङ्गले हामीले एउटा सानो कोठाबाट चाहिँ सञ्चालन भइरहेको सहकारीलाई 70 जना चाहिँ शेर सदस्य रहनु भएको सहकारीलाई विष्णु तिवारीज्यूको नेतृत्वमा भइरहेको संस्थाले आज तपाईहरूको माझमा हामीले विभिन्न चाहिँ हामीलाई व्यवसाय र आर्थिक चाहिँ उपार्जन गर्ने तरिकाका हामीलाई आवश्यक पर्ने दैनिक उपभोग्य वस्तुहरू र चाहिँ पेलानी पिसानी र चाहिँ हाम्रो यो संस्थालाई उन्नतिको विकासमा आज हामी भन्नै पर्छ। अन्नपूर्ण चितवनको र नेपालको अगाडि होला। हामी 6 नम्बर वार्डमा हामी पनि अन्नपूर्ण पछिको 6 नम्बर वार्डको दोस्रो सहकारी संस्था कारोबारको आधारमा हुन पुगेका छौँ। यो सबल नेतृत्वले गर्दा पुगेका हौँ। तर हामी साथीभाइहरूले यति बुझ्नुपर्छ, शेर सदस्यहरूले, हामीले जुन ढङ्गले चाहिँ हामी आत्मनिर्भर बन्ने जुन ढङ्गले चाहिँ संस्थाले जुन अवधारणा ल्याएको छ, सम्पूर्ण शेर सदस्यहरूले त्यसमा हस्तेमा हैसे गरेर जुन हाम्रो नेतृत्व गरिरहेको हामी नेतृत्व टिमलाई सम्पूर्ण शेर सदस्य दाजुभाइ दिदीबहिनी गैर शेर सदस्यले पनि हामीलाई हस्तेमा हैसे गरेर यो संस्थालाई यहाँसम्म ल्याउन चाहिँ सफल पुर्याउनु हुने सम्पूर्णलाई म पुनः हार्दिक
स्वागत गर्न चाहन्छु र म 2-4 कुरा थोरै चाहिँ म यहाँ प्रमुख अतिथिलाई राख्न गइरहेको छु। हामीले जुन ढङ्गले कार्यक्रम अगाडि सारिरहँदा तोरी मेल जुन ढङ्गले सञ्चालन गऱ्यौँ, भरतपुर महानगरपालिकाको मेयरज्यूले जुन ढङ्गले हामीलाई चाहिँ एउटा चाहिँ यहाँको किसानहरूलाई जुन सहुलियत रूपमा हामीलाई 50-50 को कार्यक्रम दिनुभयो, मेयर साहबलाई पनि म यहाँ उपस्थिति नहुनु भए पनि उहाँलाई पनि यस संस्थाको यस समितिमा रहेर म उहाँलाई पुनः फेरि चाहिँ उहाँलाई धन्यवाद र हामीलाई गर्नुभएको कार्यक्रम दिनुभएकोमा हामी हार्दिक आभार गर्दै उहाँलाई पुनः फेरि अरू ढङ्गले चाहिँ मेयर साहब नभए पनि 6 नम्बरको प्रमुख अध्यक्ष यहाँ हुनुहुन्छ, मेयर साहबलाई पुर्याएर हामीले अब गर्ने गतिविधिलाई पनि सहयोग गरिदिनु हुन म प्रमुख अतिथिलाई जोरदार माग गर्दै यहाँबाट पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त जय सहकारी। राष्ट्रिय व्यवस्था परिवर्तनको आन्दोलन होस् या हाम्रै सहकारीको जन्मदाताहरू हुन्, सबै अनुहारहरू यहाँ हुनुहुन्न। उहाँहरू दिवंगत भइसक्नु भएको छ। तिनै दिवंगत हाम्रै परिवारका सदस्यहरू र शहीदहरूको सम्झनामा सबै आफ्नो ठाउँमा उठेर 1 मिनेट मौन धारण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। राष्ट्रप्रति समर्पित छौं, त्यसैले फेरि पनि उभिएर राष्ट्रिय गानमा समाहित भइदिन राष्ट्रिय गान गाइदिनु न अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गान लगाइदिनु न पनि अनुरोध गर्दछु। राष्ट्रिय गान। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। पनि रहेको हुँदा मिललाई हामीले एउटा बत्ती काटेका छौं, प्रवेशद्वारमा रिबन राखेका छौं। रिबन काट्ने र पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गर्ने रहेको छ र साथसाथै मिललाई स्विच अन गरेर आजबाट विधिवत रूपमा सञ्चालनमा आएको कुरा यहाँहरू सबैलाई जानकारी गराउँदछु। आजबाट नै हामीले तेल पिसानी मात्रै थियो, पेलानी मात्रै थियो भने अब पिसाई तथा धान कुटाईको कार्य पनि आजैबाट प्रारम्भ हुने कुरा जानकारी गराउँदछु। ल प्रमुख अतिथिज्यूलाई र सबैले ताली बजाइदिनु होला। हाम्रो मेसिनलाई आज स्विच अन गरेर स्टार्ट गरेर पनि उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी गराउँदछु। सेसनमा अतिथिज्यूले अब स्टार्ट गर्दै हुनुहुन्छ।
26औं साधारण सभामा अध्यक्षद्वारा प्रस्तुत गरिने प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन आजको कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष श्री विष्णु प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज यस किसान प्रगति सहकारी संस्थाको 28औं वार्षिक उत्सव साधारण सभा तथा अधिवेशनमा पाल्नुभएका आदरणीय भरतपुर महानगरपालिकाका वडा अध्यक्ष हरिविलास कोइरालाज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, पूर्व अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व सञ्चालक समितिका साथीहरू, सम्पूर्ण शेर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यो 28औं साधारण सभा तथा अधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरूको जुन उपस्थित छ यो उपस्थितिलाई म हार्दिक स्वागत र धन्यवाद दिँदै म किसान प्रगति सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्षको हैसियतबाट तयार गरेको प्रतिवेदन 76-77 को तयार गरेको प्रतिवेदन म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। किसान प्रगति संस्थाले भरतपुर महानगरपालिका 6 केशरबाग चितवन 28औं वार्षिक उत्सव साधारण सभा तथा अधिवेशन मिति 2077-9-25। अध्यक्षको प्रतिवेदन किसान प्रगति सहकारी संस्थाले भरतपुर 6 केशरबाग चितवनको 28औं वार्षिक उत्सव साधारण सभा तथा अधिवेशनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि भरतपुर महानगरपालिका 6 का वडाध्यक्ष आदरणीय श्री हरिविलास कोइरालाज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, अतिथिज्यूहरू, संस्थापक अध्यक्ष, उपाध्यक्ष, संस्थापक समितिका सदस्य, लेखा समितिका सदस्यहरू, पूर्व समितिका पदाधिकारीज्यूहरू, बुद्धिजीवी समाजसेवी अग्रज व्यक्तित्वहरू, जगदाता ओम प्रसाद आचार्यज्यू, चोकर, दाना, किराना सामान सप्लायर्सहरू तथा औषधि व्यवसायीहरू, सञ्चारकर्मी साथीहरू, यस संस्थाको सञ्चालक समिति, लेखा समितिका सहकर्मी साथीहरू, सम्पूर्ण उपस्थित शेर सदस्य साथीहरू, साथै यस संस्थामा कार्यरत कर्मचारी वर्गहरू लगायत सम्पूर्ण किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यस अवसरमा संस्थाको शेर सदस्यहरू तथा परिवारहरूमा भएको दुःखद निधनप्रति म र यस संस्था परिवार सबैमा हार्दिक श्रद्धाञ्जली र परिवारजन तथा इष्टमित्रहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। प्रमुख अतिथिज्यू, अब म यस संस्थाको आर्थिक वर्ष 76-77 को प्रगति प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यस संस्था चितवनमा उन्नत पशुपालनसँगै किसानहरूलाई आवश्यक पर्ने पशु आहार, दाना चोकर, कीटनाशक औषधि र मलबिउ उपलब्ध गराउने मूल उद्देश्यका साथ 2042 सालमा किसान प्रगति समूह नम्बर 2 को नाममा स्थापना भई 2049 सालमा सहकारीमा दर्ता भई किसान प्रगति सहकारी संस्थाको नामबाट दाना चोकर, पशु औषधि, मलबिउ, बिजन, कीटनाशक औषधिका साथै किराना सामान र तोरी मिल सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई अवगत छ। यस संस्थाको कारोबारको दौरानमा विभिन्न किसिमको उतार चढावहरूको सामना गर्दै यहाँहरू सबैको सहयोगबाट आज यहाँसम्म आइपुग्न सफल भएका छौँ। हाम्रो संस्थालाई सङ्कट पर्दा सँगै रहेको संस्था अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले गरेको सहयोग हामीले कहिल्यै नबिर्सिने किसिमको छ। दुवै संस्थाले दाना चोकरको कारोबारमा सहकार्य गरी यस संस्थाको प्रगतिमा उल्लेख्य सहयोग पुगेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसकारण हामी अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले सञ्चालक परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। प्रमुख अतिथिज्यू, हाल यस संस्थामा
509 जना शेयर सदस्यहरू भएको र रु 34,57,000 शेयर पुँजी हाल यस शेयर पुँजी भएको मध्ये पुरुष 354 जना, महिला 151 जना, फर्म र संस्था 4 गरी कुल 509 शेयर सदस्य भएको अवगत गराउन चाहन्छु। यस संस्था नाफामूलक भन्दा पनि सेवामूलक भएकोले खरिद र बिक्रीको अन्तर अत्यन्त थोरै राख्ने भएकोले यस संस्थामा मुनाफा कम हुनु स्वाभाविक नै छ। त्यसकारण यस संस्थाबाट शेयरमा प्रत्यक्ष नाफाको आशा कम गर्नुहोला। कारोबार र यसले सञ्चालन गरेका विविध सेवाबाट प्रत्यक्ष नाफा लिनुहोला भन्ने समेत यस बेलालाई अवगत गराउन चाहन्छु। यस संस्थाले विविध कारोबार गर्ने भनेर श्री ओम प्रसाद आचार्यको गत 6 वर्ष पहिला करिब 8 कट्टा जग्गा 20 वर्षको लागि भाडामा लिएको र अहिले संस्थाले भवन बनाएर यसै भवनबाट संस्थाको सबै कारोबार सञ्चालन भएको कुरा अवगत गराउन चाहन्छु। यस वर्ष कोरोना रोगको महामारीको बावजुद पनि यस संस्थाको गत सालको प्रतिबद्धता र शेयर सदस्यहरूको इच्छा चाहना आवश्यकता अनुसार कुटानी पिसानी र मसला मिल सञ्चालनमा ल्याएको कुरा सबैलाई अवगत गराउन चाहन्छु। जुन आजका प्रमुख अतिथिज्यूबाट विधिवत रूपमा शुभारम्भ गरिएको छ। संस्थाले गरेको राम्रो कामको सकारात्मक सन्देशहरू गाउँ टोलहरूमा पर्न गई संस्थाप्रति आकर्षण बढ्न गएको कुरा अवगत गराउन चाहन्छु। आगामी वर्ष संस्थाले दिइरहेको सेवालाई निरन्तरता दिँदै जाने र संस्थाले संस्थाको आफ्नै ब्रान्डमा तेल आटा मसला प्याकेजिङ गर्ने लक्ष्य रहेको कुरा अवगत गराउन चाहन्छु। यस संस्था कृषिमा आधारित संस्था भएकोले आजको प्रमुख अतिथिजीको सहयोग र सहजीकरणबाट स्थानीय प्रदेश र केन्द्र सरकारको सहयोगमा जोत्ने ट्र्याक्टर बिउ बिजन उत्पादन गर्ने कार्यक्रम समेतको लक्ष्य रहेको कुरा जानकारी गराउँछु। आजको यस भेलाबाट बुद्धिजीवी समाजसेवी शेयर सदस्यहरूको राय सल्लाह र सुझाव अनुसार आवश्यकता र औचित्यको आधारमा अघि बढी समय सापेक्षिक काम गर्ने कुरा यस संस्थाको रहेको जानकारी गराउँदछु। हाल यस संस्थाको गोदाम दोकान मिल कार्यालय प्रयोगको साथै केही कोठाहरू भाडामा गई आम्दानी भएको कुरा जानकारी गराउँदछु। सहकारीको माध्यमबाट आर्थिक विकास र समाज रूपान्तरणमा ठूलो योगदान पुग्ने भएकोले सबै शेयर सदस्यहरूलाई संस्थाले सञ्चालन गरेका सबै सेवाहरूबाट लाभ लिनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाको कारोबारलाई चुस्त दुरुस्त हुने गरी आधुनिक प्रविधि सीसी क्यामेरा जडान गरी कम्प्युटरबाट बिलिङ गरी इमानदारिता र पारदर्शिता संस्था विकासको मूल आधारलाई आत्मसात गर्दै विधिसङ्गत तरिकाले सञ्चालन गरेको कुरा अवगत गराउन चाहन्छु। यस वर्ष संस्थाले शेयर पुँजीको 15% लाभांश र कारोबारको आधारमा शेयर सदस्यलाई 15% र कारोबारको आधारमा शेयर सदस्यहरूलाई किराना तथा मिलतर्फ 2% र दाना चोकर औषधितर्फ 0.5% कारोबारको बोनस वितरण गरी सकेको कुरा अवगत गराउँदछु। उक्त रकम बराबरको किराना सामान दिएको कुरा पनि जानकारी गराउँदछु। संस्थाको हितको लागि खर्च मितव्ययता अपनाउँदै समितिका सम्पूर्ण पदाधिकारीहरूले मासिक रु 272 बाहेक कुनै पनि खर्च व्यवधान संस्थालाई नराखिएको कुरा जानकारी गराउँछु र यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सञ्चालक समितिका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विगतमा जस्तै संस्थामा सफा र धेरै कारोबार गर्ने शेयर सदस्यहरूमध्ये 10 जनालाई पुरस्कारको व्यवस्था गरेका छौँ। संस्थाको शेयर सदस्य मध्येबाट ज्येष्ठ महिला पुरुष 1 जना, जग्गादाता संस्थामा सहयोगको सहजीकरण गर्ने 1 जनालाई सम्मान गर्ने व्यवस्था गरेका छौँ। साथै शहीद स्मृति मावि पारसनाथका उत्कृष्ट अङ्क ल्याउने 9 र 10 कक्षा मध्येका एक छात्र छात्रालाई पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ। साथै युरिया मलको अभाव भएको बेला मल उपलब्ध गराउन सहजीकरण गर्नुहुने दीपक पाठकज्यूलाई
ज्यूलाई सहयोगको उच्च प्रशंसा गर्न चाहन्छु। यस संस्थामा तोरी मिलतर्फ धेरै कारोबार गर्ने 10 जनालाई पुरस्कारको व्यवस्था गरेका छौँ। यस संस्थाको लेखा सम्बन्धी सबै कुरा लेखा प्रतिवेदनबाट जानकारी लिनु हुनको लागि अनुरोध गर्दछु। दातालाई हार्दिक सम्मान गर्दछु। रात दिन नभनी हाम्रो पशुलाई सेवा पुर्याउने पशु सेवा केन्द्र गीतानगरका कर्मचारी वर्गलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थाको पूर्व व्यवस्थापक र कर्मचारीहरूको सहयोग र कामको पनि प्रशंसा गर्दछु। संस्थामा औषधि बिक्री वितरणमा प्राविधिक सहयोग मिलाउने सिजन एग्रोभेटका प्रोप्राइटर श्री ध्रुवराज ढकाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो कार्यकालको विभिन्न कालखण्डमा सञ्चालक समितिको पदमा रही संस्थाको विकासमा मलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण कर्मचारी वर्गलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा यस संस्थालाई सङ्कट पर्दा रचनात्मक सहयोग गर्ने अन्नपूर्ण दुग्ध उत्पादक सञ्चालक समिति परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। संस्थामा कारोबार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो कार्यकालमा भए गरेका सम्पूर्ण राम्रा नराम्रा कामका जिम्मा लिँदै राम्रो काम भए धन्यवाद र नराम्रो काम भए कमजोरी भएकोमा सुझाव सहित क्षमा दिनुहोला भन्ने चाहन्छु। यस वर्ष मेरो नेतृत्वको कार्य समितिको कार्यकाल सकिएकोले सबै सदस्यहरूले विवेक प्रयोग गरी सक्षम ऊर्जावान नयाँ सञ्चालक समिति छानी यस संस्थालाई भविष्यमा यसका गहन जिम्मेवारी पूरा गर्न सक्ने नेतृत्व छान्नको लागि सबै सदस्यहरूलाई अन्तिम समयसम्म छलफलमा भाग लिन हार्दिक अनुरोध गर्दछु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को बावजुद पनि यस संस्थाका कर्मचारीहरूले निरन्तर सेवा दिनुभएकोमा धन्यवाद दिँदै यसको असरले उपभोग्य सामानहरूमा मूल्य वृद्धि र असहजताले किसानहरूप्रति परेको मर्कालाई मध्यनजर राख्दै क्षमा प्रार्थी छौँ। पुनः अन्त्यमा एकपटक हाम्रो निमन्त्रणलाई स्वीकार गरी व्यस्त समयलाई पनि व्यवस्थापन गरी पाल्नुहुने प्रमुख जग्गादाता चोकर किराना सामान सप्लायर तोरी सप्लायर औषधि व्यवसायी सञ्चारकर्मी साथीहरू तथा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्दै यो प्रतिवेदनलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी। योगदान पुर्याउन सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान गरौँ भन्ने अभिप्रायका साथ हाललाई यस संस्थामा रहेका 2 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न गइरहेका छौँ, जसमा पुरुषतर्फ 1 जना र महिलातर्फ 1 जना हुनुहुन्छ। त्यसमा सहजीकरण गरिदिनु हुन सम्मान पत्र लिनको निम्ति मैले बोलाउँछु, उहाँ आइदिनु होला र सम्मान चाहिँ वितरणमा अध्यक्षज्यू प्रमुख अतिथिज्यूबाट सम्मान हुनु नै छ। यसमा पुरुषतर्फ प्रेमनाथ भट्ट, जसको जन्ममिति 1998 साल 7 महिना 18 गते जन्मनुभएका प्रेमनाथ भट्टज्यूलाई आज हामीले सम्मानित व्यक्तित्व रूपमा राखेका छौँ। उहाँलाई आफ्नो सम्मान लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै महिलातर्फ पार्वती भट्टराईज्यू, जो 2010 सालमा जन्मनुभए हाम्रो संस्थाको शेयर सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि आफ्नो सम्मान लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै सन्दर्भमा हामी बीचमा सहकारी संस्थाले भरतपुर 6 केशरबाग चितवन स्थापित 2049 श्री किसान प्रगति सहकारी संस्थाले केशरबागको 28औं वार्षिक उत्सव साधारण सभा तथा अधिवेशनको शुभ अवसरमा यस संस्थाको पुरुषतर्फको ज्येष्ठ शेयर सदस्य भरतपुर महानगरपालिका 6 केशरबाग निवासी तपाईँ श्री प्रेमनाथ भट्ट, जन्म 1998 7 18 लाई सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। व्यवस्थापक कृष्णबहादुर भण्डारी, प्रमुख अतिथि हरिविलास कोइराला,
अध्यक्ष विष्णुप्रसाद तिवारी र यो सम्मान पत्र मैले प्रमुख अतिथिज्यूलाई दिएँ। उहाँले सम्मान पत्र दिनुहुनेछ। विष्णु दाईले अध्यक्षले चाहिँ सल्लाह लगाइदिनु हुनेछ। अनि तत्पश्चात प्रमुख अतिथिज्यूले रातो टीका लगाइदिनु हुनेछ भने यहाँहरू सबैले यो कार्यक्रममा सरिक भइदिनु थप्पडी बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले एकजना महिला सदस्यलाई सम्मान गरेको छौँ। यसमा बेहोरा छ श्री किसान प्रगति सहकारी संस्थाले 28औं वार्षिक उत्सव तथा साधारण सभा अधिवेशनको शुभ अवसरमा यस संस्थाको महिला सहयोग सदस्यतर्फ ज्येष्ठ सदस्य पार्वती भट्टराई जन्म 2010-9-15लाई यो सम्मान पत्र प्रदान गरिन्छ। साथै यहाँको दीर्घायु र उत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि हरिविलास कोइराला, अध्यक्ष विष्णुप्रसाद तिवारी, यहाँहरू सबैले ताली बजाइदिनु होला। विभिन्न डोनेसन दिनुहुने आपूर्तिकर्ताहरू जसलाई मैले सम्बोधन गरिसकेको थिएँ। ग्रुप मेडिसिन ब्रदर्स नारायणगढका प्रोप्राइटर वा प्रतिनिधिज्यू, अम्बिका ट्रेडर्सका प्रोप्राइटर वा प्रतिनिधिज्यू, डीपी सप्लायर्सका प्रोप्राइटर वा प्रतिनिधिज्यू, ट्रेडर्सका प्रोप्राइटर वा प्रतिनिधिज्यू, श्री भेटनरी नारायणगढका प्रोप्राइटर वा प्रतिनिधिज्यू, तुलसी भेट फर्माका प्रोप्राइटर, चियाका प्रोप्राइटर वा प्रतिनिधिज्यू, आरजेपी स्टोर्सका प्रोप्राइटर वा प्रतिनिधिज्यू, जेआर सप्लायर्सका प्रोप्राइटर वा प्रतिनिधिज्यू, नारायण सप्लायर्सका प्रोप्राइटर वा प्रतिनिधिज्यू, सुमन सन्तोष एन्ड ब्रदर्सका प्रोप्राइटर वा प्रतिनिधिज्यू, शिव बाबा स्टोर्सका प्रोप्राइटर वा प्रतिनिधिज्यू सम्पूर्णलाई अतिथिको आसन ग्रहण गरिदिनु न अगाडि आइदिनु न हार्दिक अनुरोध गरे। साथसाथै हामी बीचमा विशिष्ट अतिथिको रूपमा आमन्त्रित व्यक्तित्व काउन्सिलका अध्यक्ष प्रकाश ढुङ्गानाज्यू आइपुग्नु भएको मैले जानकारी पाएको छु। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु न आइदिनु न हार्दिक अनुरोध गर्दछु। र अब म माइक्रोफोन यस संस्थाका लेखा संयोजकलाई हस्तान्तरण गर्दछु। भरतपुर महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री हरिविलास कोइरालाज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका सदस्य साथीहरू, कर्मचारी एवं साधारण सभामा उपस्थित सम्पूर्णमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। सभापति महोदय, यस संस्थाको आर्थिक वर्ष 76-77 को वित्तीय विवरण पेश गर्नु अघि विश्वभर फैलिएको कोरोनाले गर्दा हाम्रो संस्थागत कारोबारमा पनि परेको बेहोरा सर्वविदितै छ। यस्तो विषम परिस्थितिमा पनि यस संस्थाको कारोबारसँग आबद्ध सदस्य छात्र सुबित तिवारी जीपीए 3.635 र छात्रा साधना थापा होला जीपीए 3.7 सहाना हो, सहाना थापा जीपीए 3.73 अङ्क ल्याई एसईई हैन यो 9 हो, 9 बाट 10 मा जाँदा हो उत्तीर्ण गर्नुहुने दुवैजनालाई उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरूमा अझ विद्यार्थीहरू राम्रो गर्नको निम्ति उत्साहित हुन् भन्ने अभिप्रायले हाम्रो संस्थाले यहाँहरूलाई केही पुरस्कार सहित प्रमाणपत्र प्रदान गर्न लागिरहेको छ। यसमा छात्र सुबित तिवारी र छात्रा सहाना थापालाई आफ्नो पुरस्कार लिन अगाडि आइदिनु न हार्दिक अनुरोध गर्दछु। 1005 रुपियाँ नगद सहित झोला र कापीहरू हामीले प्रदान गरेका छौँ। उक्त पुरस्कार लिन अगाडि आइसक्नु भएको छ। तालीले हौसला दिनु होला र पुरस्कार दिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रमाणपत्र सुबित तिवारी झोला
प्रमुख अतिथिको रूपमा आज संस्थाले अनुमोदन राखिएको आज उहाँ बाहिर जानुभएको छ। उहाँलाई पनि धन्यवाद दिँदै यहाँ सम्पूर्ण पार्टीका सम्पूर्ण संस्थानबाट सम्पूर्ण कार्य समितिबाट सदस्यहरूबाट उपस्थित भएका सबै साथीहरूलाई आज टोल विकासको नामबाट एउटा उद्घोष गर्नको कार्यक्रम सञ्चालन गर्नको लागि बोलाउनु भएकोमा धन्यवाद दिँदै म छोटो समयमा यहाँ के भन्न चाहन्छु भने आज हामीलाई अनौठो लागिरहेको छ। साथीहरूलाई हाम्रा गाउँवासीहरूलाई टोलवासीहरूलाई नौलो लागिरहेको छ। यो संस्था चल्दैन, यो संस्थालाई डुबाउँछ भन्ने खालको कुरा होटल रोडरमा म सुनिरहेको छु। मलाई धिक्कार लाग्छ। किन भन्दा आज हरेक ठाउँमा संस्थाले चलाएको कार्यक्रमहरू आज हिजोदेखिबाट आज 2 वर्ष 3 वर्ष भयो सुकनगरमा भुसको घरमा चाहिँ धान कुटिएको थियो। आज हामी 13 रुपियाँ तिरेका थियौँ, 8 रुपियाँमा 2 रुपियाँ लिएका छौँ। तर अहिले के भनिन्छ भन्दा हामीले पनि गरेका छौँ भन्ने खालको सुनिन्छ। मैले मिलाउन दाजुभाइलाई अबु गरेको होइन। किन भन्दा हिजो गर्ने तपाईँले पनि गर्नु पर्थ्यो नि त, तर सक्नु भएन। आज संस्थाले सुरुवात गरिदियो, हजुरहरू पनि गर्नुभयो, त्यसलाई धन्यवाद छ। तर म टोलवासीहरूलाई के भन्न चाहन्छु भने म एउटा टोल मात्रै नभइकन हामी सबै जति छौँ यस 6 नम्बर वडाभित्र अन्य टोलहरूबाट उपस्थित भएका सम्पूर्ण टोलवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, यस संस्थालाई अगाडि बढाउनु निमित्त होटल रोडमा कुरा गरेर होइन, बाहिर कुरा गरेर होइन, आउनुहोस् यहाँ बसौँ, छलफल गरौँ, के गर्नुपर्छ, कतिमा लानुपर्छ, जिसले दिनुहोस्, छलफल गर्नुहोस्, मेरो अनुरोध। किन भन्दा बाहिर बसेर कुरा काट्यो केही पनि हुँदैन छैन। र हामी अहिले मलाई के लाग्छ भने संस्थामा बस्न सबै हामी होडबाजी गर्छौँ तर समय दिन सक्दैनौँ। एकछिन मात्रै हामी चाहिँ संस्थामा के अरे कार्य समितिमा बसेर हुन्न, दीर्घकालीन रूपमा यो संस्थालाई कुनै पनि संस्थालाई अगाडि बढाउनको लागि दीर्घ रूपमा लाग्नुपर्छ। के गर्छु भने यस संस्थालाई अगाडि बढाउनु त चाहे किराना होस्, चाहे मिल होस्, चाहे के होस्, कमी कमजोर छ भने संस्थामा आएर भनिदिनुहोस्, त्यहाँका कार्य समितिलाई भनिदिनुहोस्, व्यवस्थापना भनिदिनुहोस्, बाहिर बसेर कुरा नकाट्नुहोस्। बाहिर बसेर कुरा काट्दाखेरि प्रष्ट रूपमा म गर्छु भनेर प्रतिबद्धता साथ आउनुहोस्। यो कुनै खालको जाने यो पछि लागेर अघि लागेर मात्रै होइन, सक्छु भन्ने खालको मान्छेले आउनुहोस्। यो संस्था अगाडि बढ्छ, तपाईँ हामीले साथ दिनुपर्छ। र आफ्नो घाँस काटेर जम्मा गरेको पैसाले सञ्चालन भएको यो सहकारी कसरी अगाडि बढेको छ भनेर रखवारी गर्नका लागि र आफ्नो भावी नेतृत्व निर्माणका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सियर सदस्यज्यूहरू, म यहाँ उभिरहेको बेला मेरो पनि समयको पाबन्दी छ र यहाँ आयोजक साथीहरूको पनि समयको पाबन्दी छ। छोटो छोटो भन्नुभएको छ, म आफ्नै कारणले पनि छोट्याउन चाहन्छु। पहिलो कुरा यहाँहरूको बिचमा म के राख्न चाहन्छु भने आयोजक साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। म असाध्यै व्यस्त थिएँ, यहाँ बोलाउनु भयो, आफ्नै गाउँको सहकारीमा म जानुपर्छ भनेर समय मिलाएर म आएँ र म हतार भएको कारणले यहाँहरूको बिचमा कुरा आइसक्यो। मैले अगाडि नै समय दिन कोसिस गरेँ। यहाँलाई मैले भन्न खोजेको कुरा के हो भने म मूलत राजनीतिक कार्यकर्ता हो। सामाजिक कारणले नै समाजको रूपान्तरणको लागि राजनीति आवश्यक छ भनेर म बच्चैदेखि राजनीतिमा लागेँ। त्यसकारण म मूलत राजनीतिक कार्यकर्ता हो र म अहिले नेकपा विभाजित भयो, विभाजित भएको सन्दर्भमा एउटा समूहले मलाई केन्द्रीय कमिटीको सदस्य बनाएको छ। त्यसकारण म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अगाडि उभ्याउँदा त्यो परिचयलाई पनि ख्याल गरिदिनु होला। मेरो अहमता होइन, जानकारी मात्रै हो, यथार्थ मात्रै हो। यहाँहरूको अगाडि म केही पनि होइन र म हरेकलाई के भन्न चाहन्छु भने आम जनताको अगाडि एउटा व्यक्ति केही पनि हुँदैन, त्यो केपी ओली पनि केही पनि हुँदैन, प्रचण्ड पनि केही पनि हुँदैन। ठुला भनेका जनता हुन् र राष्ट्र हो। त्यस सन्दर्भमा परिचय चाहिँ जे हो त्यो राखिदिनुपर्छ भन्ने मात्रै मेरो कुरा हो। र अर्को, यो सहकारीको सन्दर्भमा यहाँहरू जसले थुक्तेल जम्मा गर्नुभयो, यहाँहरू पहिलो धन्यवादको पात्र हुनुहुन्छ। सहकारी हाम्रो हो। अध्यक्षज्यू विष्णु प्रसाद तिवारीले खादा उडाइदिनु होला, अनि उसले भगीरथ तिमल सेनाले टीका लगाइदिने, ऋषिजीले पनि टीका लगाइदिने गरेर चाहिँ यो प्रमाणपत्र दिनु होला। धन्यवाद ओम प्रसाद आचार्यज्यू, गडगडा तालीले स्वागत गरिदिनु होला। यो मञ्च हामीले जहाँ पाएका छौँ उहाँकै देन हो। उहाँले खासै त्यस्तो आर्थिक उपलब्धि भन्दा पनि समाज विकास गर्नुपर्छ, स्थानीय क्षेत्रको विकास हुनुपर्छ भन्ने अभिप्रायले न्यून मूल्यमा सरकार उपलब्ध गराइरहनु भएको छ।
ताराप्रसाद पाठकज्यू, जसलाई हामी दीपक पाठक उपनामले चिन्छौँ, सबैले दीपक पाठक नामले चिन्नुहुन्छ, उहाँलाई पनि भनिसके। त्यस्तै अब विष्णुहरि धितालज्यू, जसले संस्थालाई आवश्यक पर्ने डिप फ्रिज उपलब्ध गराउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो, उहाँलाई पनि आज हामीले र आजको सम्मान पत्र गराउने तिनैजनालाई अतिथिको रूपमा आसन ग्रहण गराउने कार्यक्रम रहेको हुँदा ताराप्रसाद पाठकज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ताराप्रसाद पाठकज्यू अतिथिको रूपमा, विष्णुहरि धितालज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सबल नेतृत्व तपाईहरूले चुनेर पठाउनुभएका आजका यस कार्यक्रमका सभापति श्रद्धेय दाजु विष्णु तिवारीज्यू, त्यसै गरी हाम्रो बिचबाट त यहाँ गइसक्नुभयो। मैले पनि केही दुई ठाउँमा सहकारी अरू ठाउँमा जानुपर्ने भएको हुनाले मैले पालो मिचेर समय मागेँ, त्यसको लागि क्षमा चाहन्छु। प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रा यसै समाजका प्रभुत्व यही सहकारीहरू विभिन्न सङ्घ संस्थालाई अगाडि बढाउने शालीन व्यक्तित्व रामकृष्ण पाठकज्यू, त्यसै गरी हाम्रा अर्को विशिष्ट अतिथि राष्ट्रिय दूध बोर्डका केन्द्रीय सदस्य भाइरथज्यू, त्यसै गरी हाम्रा युवाहरूको ढुकढुकी हाम्रा नेता काउन्सिलका अध्यक्ष प्रकाश ढुङ्गानाज्यू र विभिन्न मञ्चमा आसीन सङ्घ संस्था स्कुल सबै अतिथिगणहरू र यहाँ यस कार्यक्रमलाई सभ्य र भव्यका साथ उत्कृष्ट बनाउनको लागि यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा म भरतपुर महानगरपालिका वडा नम्बर 6 नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको हैसियत र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण शेरधनी दाजुभाइ दिदीबहिनीहरूमा नमन गर्न चाहन्छु। हामी भाषणमा विश्वास गर्दा गर्दा हामी दिक्क र वाक्क भइसकेका छौँ। हाम्रा भाषण होइन, हाम्रा योजना र रणनीतिको बारेमा हामी अगाडि बढ्नुपर्छ। हामीसँग मर्यादित, शिष्ट, अनुशासित र पारदर्शी भएको हुनाले आज यो सहकारीले यत्रो खड्को मार्न सफल भएको छ। 20-30 वर्ष अगाडिदेखिका सहकारीहरूको आज धराशायीमा परेका छन्, तर यो सहकारीले यत्रो गति लिएको छ। धुरी मिल, अहिले आएर राइस मिल, यो सानो कुरा होइन। जुन सिस्टम र पारदर्शी भयो भने जे पनि गर्न सकिन्छ भन्ने यो कार्य समितिले देखायो। तर त्यो कार्य समितिलाई सफल पार्ने सम्पूर्ण शेयर धनीहरूलाई म मुरी धन्यवाद दिन्छु। किनभने तपाईँहरूले यो पसलमा किनबेच नगरिदिएको भए, चोकर नलैदिनु भएको भए र यहाँका कर्मचारीलाई दिने हजुरको महिनाभरि ज्याला पनि पुग्दैन थियो। तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम र तपाईँहरूले गर्नुभएको योगदान यो सहकारीप्रति म र मेरो पार्टीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको जोस र जाँगरले र तपाईँहरूको यो उपस्थितिले यो सहकारीप्रति हेर्ने दृष्टिकोण अत्यन्त सकारात्मक देखेको छु। अब आउने यो अधिवेशनमा तपाईँहरूले 2 कार्यकाल विष्णु तिवारीको नेतृत्व त सबैले थाहा पाइसक्नुभयो, तर त्यो नेतृत्वले उत्पादन गरेका, त्यो नेतृत्वले दिएको विचार, दृष्टिकोण र कार्यशैलीता प्रति त्यो शैलीमा जान सक्ने, यो सहकारीलाई अझ उचाइमा पुर्याउन सक्ने र त्यो सबै सदस्यहरूलाई खुसी बनाउन सक्ने र सबै कुराको समृद्धि गर्न सक्ने, सोकरका होलसेलमा दिन सक्ने, किनारा पसलका अरू बजारका पसलभन्दा यसले मिलाएर दिने, त्यस्ता किसिमका दक्ष र सक्षम हामीले अब आउने यो कार्य समिति ल्याउनुपर्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, हजुरले हिजो बेलुका लिएर आएर यहाँ राइस मिलमा धान कुटाउन राख्नुभयो, तर भोलि बिहान पकाउने छाप थिएन।
तर यहाँ लाइन गयो अथवा पालो पाइएन, तपाईँहरू घर जानुहुन्छ। भोलिपल्ट बिहान 6 बजी 6:30 बजी यो राइस मिलमा आउनुहुन्छ। तर यो राइस मिलमा आउँदाखेरि ड्राइभरको विविध कारणले उसको घरमा बिरामीको कारण परेको हुनाले त्यो उपस्थित भएको हुँदैन। तर यो नेतृत्वले, त्यो कार्य समितिले आफूले लगाएको टोपी, आफूले लगाएको ज्याकेट, आफूले लगाएको जुत्ता खोलेर त्यो राइस मिल चलाएर सेवाग्राहीलाई सेवा दियो भने त्यो कार्य समिति दक्ष र सक्षम हुन्छ। मैले यो मानेमा जोडेँ, हामी किसान हौँ, हामी जुनसुकै अवस्थामा पनि हामीले काम गर्न तयारी हुनुपर्छ। किनभने हामी नेता पनि हामी नै हौँ, कार्यकर्ता नै हामी नै हौँ, हामी व्यापारी पनि हामी हौँ, उद्योगपति नै हौँ, शिक्षक नै हौँ, हामी सम्पूर्ण सबै यहाँका मजदुर किसानहरू सबै हौँ। तर यो संस्थालाई अघि बढाउने प्रण तपाईँहरूले दिएको नेतृत्व, तपाईँहरूले दिएको कार्य समितिले जबकि जुनसुकै अवस्थामा पनि आफ्नो घरको ढोका थुनेर पनि यो सहकारीमा यहाँको सेयरवाला किसानहरूलाई सेवा गर्ने नेतृत्व आओस् भन्दै मेरा आफ्ना 2 शब्द यही टुङ्ग्याउँछु। जय सहकारी, नमस्कार। मैले अध्यापन गरी विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नु हुने प्रमुख अतिथि हाम्रै वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि र तमाम यस सहकारीमा रहनुहुने सबै सहकारी सदस्य, आमा बुवा, दाइ दिदी सबैमा म शहीद स्मृति माध्यमिक विद्यालयको तर्फबाट सबैलाई नमन गर्दै मेरो व्यक्तिगत तर्फबाट पनि सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यो सहकारीको साधारण सभा जसरी धेरै कुरा भन्नु छैन, धेरै कुरा आइसकेको छ। अब बन्ने नयाँ समिति पनि अहिलेको समितिले जसरी यसलाई एउटा गति दिएर ल्यायो त्यसरी नै गति र ऊर्जाशील समिति बनोस् भन्ने शुभकामना दिन चाहन्छु। र यसमा थोरै अब जोड्नु पर्ने कुरा र मैले नजोडी नहुने कुरा, हरेक साल यस सहकारीले हाम्रो विद्यालयबाट उत्कृष्ट नम्बर ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा छात्र र एउटा छात्रालाई पुरस्कृत गर्दै आएको छ। यो मानेमा कि यो सहकारी, अन्नपूर्ण डेरी र शहीद स्मृति मावि एक अर्काका नङ र मासुको सम्बन्ध जस्ता छन्, एक आपसमा असाध्यै सहकार्य गर्दै आएको अवस्था हो। हामी विद्यालयमा थोरै समयमा होसल राख्यौँ भने पनि चाहिएका सामग्रीहरू हामी यहाँबाट ल्याउँ भन्ने हाम्रो भावना छ र यहाँबाट पनि सबै यहाँको समुदायले विद्यालयले सहयोग गर्नु भन्ने भावना छ। र यहाँ हेर्दै गर्दा सबैको अनुहारहरू हेर्दै गर्दा सबैलाई निहाल्दै गर्दा मलाई ती दिनहरू याद आए। त्यो धनधान्य ज्ञान महायज्ञ जसले हामीले लगभग 9 हाराहारी जग्गा बिक्री सफल भयौँ र विद्यालयले अहिले भएको भवन जुन हामीलाई भुटेलजीले 3 नम्बर प्रदेशको संसद सभासद भुटेलजीले 50 लाख बराबरको भवन दिनुभयो, त्यो ल्याउन सफल भयौँ। त्यो सबै हामी यहाँ उपस्थित भएकै बुवा आमा दाजुभाइ दिदीबहिनी, हामी यहाँ उपस्थित भएकै सहकारी सदस्यहरूको बलले हो, तपाईँहरूकै बलले हो, सबै तमाम तपाईँहरूको देन हो। तसर्थ म हजुरहरूप्रति असाध्यै आभारी पनि छु। र लामो कुरो नभइकन विद्यालयले अहिले हेरेर सञ्चालन गरेको छ। भावी दिनहरूमा यो ठाउँको तारा, यो ठाउँको इज्जत गरेर पनि हो शहीद स्मृति मावि। सबैले हामी व्यक्तिबाट गल्ती भए पनि हाम्रा गल्तीहरूलाई पनि औँल्याइदिनु होला र विद्यालयले सुधार गर्ने काममा हिजोका दिनमा जस्तै लामो समयदेखि सहयोग गर्दै आउनुभएको छ। भोलि आवश्यकता पर्दा पनि सहयोग गरिदिनु होला र विद्यालयले पनि यहाँ भएको सङ्घ संस्थालाई विद्यालयले गर्न सक्ने सहयोग, यहाँका हजुरका बाबुनानीहरूलाई राम्रो शिक्षा दिएर राम्रो चाहिँ अनुशासन सिकाएर र अन्य अवस्थामा पनि पर्ने सहयोगहरू विद्यालयले पनि सबै यहाँका सङ्घ संस्थाले सहयोग गरिन्छ भन्दै फेरि अन्तमा आजको यो अधिवेशन सभ्य र भव्य रूपमा सफलता भइ नै सकेको छ। र अब फेरि बन्ने समिति पनि असाध्यै सक्षम, सभ्य र एकदमै जुझारु समिति बनोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद। विभिन्न समितिको विभिन्न पदमा रहेर काम गर्नुभएका समितिका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका वर्तमान पदाधिकारीज्यूहरू र पूर्व पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू, मैले भन्नुपर्ने कुरा
त धेरै छैन, यहाँ अभिव्यक्त भइसकेको छ। समय पनि अभाव छ कि हाम्रो कार्यक्रम 2 चरणको छ र यो पहिलो चरणको कार्यक्रममा धेरै वक्ताहरू भएको कारणले मैले आफ्ना केही भनाइहरू यहाँहरू सामु संक्षिप्त राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संस्था कतिसम्म लड्दै पढ्दै र यसले विभिन्न दुःख कष्ट सहेर आज यहाँसम्म आइसकेको छ। संस्थाको इतिहास त धेरै लामो छ, तर पनि यो संस्था लड्दै पढ्दै र बिचमा धन्नै भाँसिसकेको संस्था। हाम्रो सशक्त सामाजिक व्यक्तित्व र कर्मठ विष्णु तिवारीको नेतृत्वमा यो संस्था लगभग 10-12 वर्षको अवधिमा उहाँले यहाँसम्म ल्याउनुभयो। उहाँलाई मैले मेरो तर्फबाट र म रहेको सङ्घ संस्थाको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। र यो संस्था आज यो अवस्थामा आइसकेको यहाँहरूले देखिसक्नु भएको छ र यसले धेरै अग्रगामी बाटो समातेको छ। दाना र चोकरको एउटा सामान्य व्यवसायबाट सुरु भएको संस्था आज मल, बिउ दोकान, कल कारखाना, तेल मिल, धान मिल र विभिन्न बहुआयामिक ठाउँमा यो स्थापित छ। र यो संस्था यहाँसम्म आउन यो कार्य समितिले जुन खालको पहल गर्यो, जुन खालको काम गर्यो, जुन खालको खटाइ र जुन खालको परिश्रम गर्यो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति यहाँहरू सम्पूर्णले ताली दिएर धन्यवाद दिनुहोला भन्ने आग्रह गर्दछु। म दिलैदेखि यति खुसी छु त यहाँहरू खुसी नहुने कुरै भएन। त्यस कारणले यो संस्था यसरी अगाडि बढ्दै गर्दाखेरि, यो संस्थाले यो गति लिँदै गर्दाखेरि मैले सोचिरहेको थिएँ अबका आगामी दिनमा कार्य समितिहरू तयार हुँदैछन्। अब नयाँ कार्य समितिले यो काम जिम्मा लिनेछ। तर पनि यत्रो संरचना तयार गरिसकेपछि हाम्रो विष्णु तिवारीज्यूको विषयमा फेरि पनि तेस्रो काल उहाँले सञ्चालन गरिदिए भए राम्रो हुने थियो। अझै यो संस्थालाई अझै अगाडि बढ्ने थियो र उहाँसँग धेरै अनुभवहरूका पोकाहरू थिए। त्यो अनुभवहरूले अझै अग्रगति लिन्थ्यो। तर मैले त्यस्तो नेतृत्व र यहाँहरू सबैले आज सायद विभिन्न कानुनका र कुनै विभिन्न विधि विधानका कारणले उहाँ पछाडि बस्नुपर्ने देखियो। तैपनि अब नयाँ बन्ने कार्य समितिले त्यो कामको जिम्मा लिएर उहाँलाई यो संस्थाको संस्थापनको हिसाबले अगाडि बढाएर हामीले त्यो कामलाई अगाडि बढाउन सक्छौँ र त्यो ठाउँमा त्यो नेतृत्व लिन सक्ने नयाँ कार्य समिति, नयाँ क्षमतावान कार्य समिति जसले यो कामको लागि आफ्नो समय समर्पित गर्न सक्छ, जसले यो कामको लागि विभिन्न योजनाहरू विभिन्न फाँटमा पुर्याउन सक्छ र जसले यो कामको अगाडि बढाउनको निम्ति हरेक निकायहरूमा चाहिँ पहुँच पुर्याउन सक्छ, त्यस्ता व्यक्तित्वलाई अगाडि सार्नुहोला र उहाँहरूलाई जिम्मेवार दिनुहोला र म यो काम गर्न सक्छु र म यो काम गर्छु भन्ने शेयर सदस्यहरूबाट यहाँ यो संस्थाको उपस्थित हुनुहोला भन्ने मैले आफ्नो भनाइ राख्दै धन्यवाद सहित म यो 2 शब्द टुङ्ग्याउँछु। हस्त धन्यवाद। आज हाम्रो यो किसान प्रगति सहकारी संस्थाको 28औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि वडा नम्बर 6 का अध्यक्ष हरिविलास कोइरालाज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने
विशिष्ट अतिथिज्यूहरू र यहाँ तमाम उपस्थित शेर सदस्य महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार स्वीकार गर्नु। आज हाम्रो यो एउटा चाड हो, एउटा उत्सव हो। यो वर्ष दिनको चाहिँ हाम्रो यो संस्थाले गरेको प्रगति विवरणहरू सुन्ने, यो हामी मन्द सदरमा चाहिँ हामी बिचमा चाहिँ भएका राम्रा नराम्रा अथवा कमी कमजोरीहरूलाई ओलाउने दिन पनि आजकै दिन हो र आज हाम्रो चाहिँ यो अधिवेशनको दिन पनि हो र आज हामीले यो अधिवेशन मार्फत हाम्रो चाहिँ आगामी 4 वर्षको लागि नेतृत्व चयन गर्ने दिन भएको हुनाले हामीले सफल र सक्षम नेतृत्वलाई चाहिँ चयन गर्नुपर्ने आजको आवश्यकता हो। यो यसमा चाहिँ सबै शेर सदस्यहरूले आफ्नो धारणा, आफ्नो चाहिँ के भन्छ, आफ्नो चाहिँ विवेक प्रयोग गर्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु र यहाँ अब आउने कार्य समितिलाई शुभकामना र आज बिदाई हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै मेरो व्यक्तिगत आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।